अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 1 लाख नागेको छ। पछिल्लो दिनमा उच्च संख्यामा संक्रमित थपिएपछि सक्रिय संक्रमित पनि 27,000 नागेका छन्। मृतकको संख्या पनि आज 600 पुगेको छ। संक्रमित मध्ये 73,000 निको भएका छन्। पछिल्लो 24 घण्टामा 2059 जनामा कोरोना भाइरस संक्रमण भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,06,76 पुगेको छ। नेपालमा पहिलो पटक कोरोना संक्रमित भेटिएको 9 महिनामा कोरोना संक्रमितको संख्या 1 लाख नागेको छ। आज थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 1,409 जना रहेका छन्। काठमाडौँमा 1,116, भक्तपुरमा 130 र ललितपुरमा 163 जना संक्रमित थपिएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 1,680 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 73,023 पुगेको छ। तथ्याङ्क अनुसार नेपालमा निको हुनेको प्रतिशत 72.53% रहेको छ। कोरोना संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमणबाट पहिलो पटक जेठ 4 गते सिन्धुपाल्चोकी 29 वर्षीय सुत्केरीको मृत्यु भए पश्चात आज 5औं महिनामा कोरोनाबाट मृत्यु हुनेको संख्या 600 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा झापामा 2 पुरुष, सुनसरीमा 3 पुरुष, काठमाडौँमा 1 पुरुष र 1 महिला, ललितपुरमा 1 पुरुष, रूपन्देहीमा 2 पुरुष गरी 10 जनाको मृत्यु भएको हो। पछिल्लो दिनमा संक्रमणबाट निधन हुनेहरूको प्रतिशत 0.60% रहेको छ। देशभर सक्रिय संक्रमितको संख्या 27,053 रहेको मन्त्रालयले जनाएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 27,053 र संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरू 11,176। प्रदेश अनुसार प्रदेश 1 मा 877, प्रदेश 2 मा 458, बागमती प्रदेशमा 7,634, गण्डकी प्रदेशमा 446, लुम्बिनी प्रदेशमा 1108, कर्णाली प्रदेशमा 426, सुदूरपश्चिम प्रदेशमा 207 जना। कोरोना संक्रमित व्यक्ति बाहिर निस्किए सरकारको आग्रहलाई पालना नगरे 6 महिना जेल सजाय गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना संक्रमण पुष्टि भएका केही व्यक्तिहरू आइसोलेसनमा नबसेको पाइएको भन्दै प्रवक्ता गौतमले यस्तो प्रमाण भेटिए कारबाही हुने बताएका छन्। पोजिटिभ रिपोर्ट आएको व्यक्ति आइसोलेसनमा नबसी बाहिर हिँडुल गर्ने, अरूलाई भेट्ने गरेको पाइएमा संक्रमण ऐन अनुसार 6 महिनासम्म जेल सजाय हुने प्रवक्ता गौतमले बताउनुभयो। प्रवक्ता गौतमले आफन्त वा केही व्यक्ति यस्तो गरेको पाए घर परिवार र छिमेकीले अनुगमन गरी खबर गरिदिन आग्रह गरेका छन्। पोजिटिभ आएको व्यक्ति आइसोलेसनमा नबसी बाहिर हिँडेको छ, अरूको सम्पर्कमा आएको छ भने संक्रामक रोग ऐन अनुसार 6 महिना चाहिँ जेल सजायसम्म हुने व्यवस्था छ। हामीले चाहिँ गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरूलाई चाहिँ सूचना गरिसकेका छौँ। त्यसैगरी आज सक्रिय संक्रमित मध्ये आज संस्थागत आइसोलेसनमा 11,176 जना र होम आइसोलेसनमा 15,877 जना रहेका छन्। आज 318 जना आइसियुमा उपचाररत छन् भने 75 जना भेन्टिलेटरमा छन्। आज देशभरका क्वारेन्टिनमा 4,703 जना रहेका छन्। आजको PCR 13,279 परीक्षण भएको छ। नेपालमा एकै दिन 4,000 भन्दा धेरै व्यक्तिमा कोरोना भाइरस संक्रमण हुन्छ भनेर कसैले पनि सोचेका थिएनन्। तर पछिल्ला दिनमा कहिले 2,000 भन्दा धेरै, कहिले 3,000 भन्दा धेरै त कहिले 4,000 भन्दा धेरैमा संक्रमण भइरहेको छ। सक्रिय संक्रमितको संख्या 27,000 पुगिसकेको छ। यस्तो अवस्थामा संक्रमितको उपचारका लागि भौतिक पूर्वाधारको अभाव चुलिएको छ। तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार बुधबार 3,439 जना नयाँ संक्रमित थपिए, जसमध्ये काठमाडौँमा मात्रै 1,684 संक्रमित थपिए। त्यस्तै शनिबार त्यो संख्या बढेर 4,364 जना नयाँ संक्रमित थपिए, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 2,540 जना संक्रमित थपिए। शुक्रबार 2,000 भन्दा धेरै कोरोना संक्रमित थपिए, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 1,400 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। दिन प्रतिदिन धेरै संख्यामा संक्रमित देखिन थालेपछि मन्त्रालयले काठमाडौँ उपत्यकामा संक्रमितको लागि उपचार गर्न अस्पताल तथा बेड अभाव रहेको स्वीकार गरिसकेको छ।
सामान्य भन्दा सामान्य पनि स्वास्थ्य सेवाहरू प्रभावित हुने अवस्था आउँछ। त्यस्तो अवस्था आयो भने तपाईँ हामी कोभिडको मात्रै होइन अरू स्वास्थ्य सेवा लिन जाँदाखेरि पनि स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीहरू तपाईँ हामीलाई सेवा दिन उपलब्ध हुन नसक्ने खालको स्थितिहरू, उपकरणहरू त्यो अनुसार पर्याप्त नहुने खालको अवस्था आउन सक्ने, सङ्क्रमितहरूलाई पनि प्राथमिकीकरण गरेर उपचार गर्नुपर्ने अवस्था आउन सक्छ भनेर स्वास्थ्य मन्त्रालयले कोभिडको सङ्क्रमणको दर रोक्नका लागि हाम्रो व्यवहारहरू परिवर्तन गरौँ, सबै व्यक्तिहरू स्वास्थ्य कर्मी झैँ भूमिकाहरू निर्वाह गरौँ, सबै सङ्घ संस्थाहरूले स्वास्थ्य मन्त्रालय स्वास्थ्य संस्था झैँ भूमिकाहरू निर्वाह गरौँ। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा बेड क्षमताभन्दा बढी संक्रमितलाई राख्नुपर्ने अवस्था छ। उक्त अस्पतालको 5 क्याबिन सहित 25 बेडको आइसोलेसन सेन्टर खाचाखाच भरिएको छ। 20 बेडको आइसियु र 6 बेडको भेन्टिलेटर पनि खाली छैन। यहाँले भने यो चाहिँ हाम्रो खाली 20 शय्याको मात्र आइसियु बेड हो। एक त यसलाई चाहिँ धेरै हुनुपर्ने, हामीसँग स्पेस पनि छैन। यो पुरानो अस्पताल हो, यहाँ संरचना भौतिक संरचनाले दिँदैन। अनि त्यसपछि यो आइसियु बेड भनेको अन्य साधारण बेडहरू जस्तो होइन, यसको लागि विशेष पूर्वाधारहरू पुर्याउनुपर्छ। यसमा नेगेटिभ प्रेसरहरू रुमहरू राख्नुपर्ने हुन्छ, अक्सिजन प्लान्टहरू हुनुपर्ने हुन्छ होइन, त्यसै सक्सन सिस्टम्सहरू हुनुपर्छ। सबै कुरा चाहिँ यसका पूर्वाधारहरूले गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ। वीर अस्पतालमा 300 आइसोलेसनमा 26 वटा आइसियु र 26 भेन्टिलेटर प्रयोग भइरहेको अस्पतालले जनाएको छ। नयाँ संक्रमित थपिए भने राख्ने ठाउँ छैन। त्रिवी शिक्षण अस्पतालको अवस्था पनि उस्तै छ। अहिले उक्त अस्पतालमा कोरोना संक्रमितको लागि छुट्याइएका आइसियु र भेन्टिलेटर भरिएका छन्। नयाँ बिरामी अस्पताल लैजानु परे न आइसियु नै छ न भेन्टिलेटर नै। अवस्था छैन, एकदमै प्याक छ अहिले सबै ठाउँमा। तर हामीले छुट्याएको बेडभन्दा बढी चाहिँ एक्स्ट्रा राखेर अहिले सुविधा सेवा दिइरहेका छौँ। अरू छैन, भेन्टिलेटरै हुनुपर्ने, भेन्टिलेटरै छैन, भेन्टिलेटर चाहिँ अभाव छ। सरकारी मात्र होइन, निजी अस्पतालहरूमा समेत कोभिडका लागि छुट्याइएका बेड भरिएका छन्। स्टार अस्पतालले कोभिडका बिरामीका लागि 20 आइसोलेसन र 2 आइसियु र 2 भेन्टिलेटर बेड छुट्याइएको थियो। यो सबै भरिएको छ। छैन हाम्रो त अरू हाम्रो तल होल्डिङ एरियामा राखेर बिरामी पोजिटिभ आएपछि कहाँ म्यानेज गर्ने भन्ने पनि समस्या भइसक्यो। पोजिटिभिटी रेट यस्तरी बढाएको छ हाम्रै ल्याबहरूमा नि हामी देखिरहेको छौँ होइन, एकदम वात्तै बढाएको छ। मान्छेहरू पोजिटिभ आउने रेट बढाएको छ। अब सबैजना फेरि त्यसमा 10% त एकदमै सिक हुन्छन्। उपत्यकामा रहेको अन्य अस्पतालहरूको अवस्था पनि उस्तै छ। कुनै अस्पतालहरूमा समेत कोरोना संक्रमितले उपचार पाउन सक्ने अवस्था छैन। अधिकांश अस्पतालमा कोभिडका लागि छुट्याइएको आइसियु र भेन्टिलेटर बेड भरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा सृजना कार्की, काठमाडौँ। विभिन्न केसीका बीच सहमतिको तयारी भइरहेको छ। हिजो 2 पटकसम्म पूर्व दुवै पक्ष बीच वार्ता भएको थियो। आज बिहानै फेरि पनि वार्ता बस्ने भनिए पनि दिनभर वार्ता हुन सकेन। तर अनौपचारिक छलफल भने दिनभरि भइरहेको थियो। सहमति हुने निश्चित भएपछि एकैपटक सम्झौता गर्ने र केसीको अनसन तोडाउने तयारी भइरहेको छ। केही बेरमा दुवै पक्षबीच अनसन स्थल त्रिवी शिक्षण अस्पतालमै केसीको रोहबरमा बसेर टुङ्गो लगाउने बताइएको छ। यस सम्बन्धमा पछिल्लो जानकारी दिन हाम्रा संवाददाता डेभिड पाण्डे केसीको अनसन स्थल त्रिवी शिक्षण अस्पताल पुग्नु भएको छ। डेभिडजी, हजुर, अहिले तपाईँ पुगिसकेपछि 6 बजेको अपडेट भन्दा पछिल्लो चरणमा के भएछ हामीलाई पछिल्लो अपडेट गराउनुहोस्। खास अहिले केही पनि अपडेट भएको होइन। दुवै पक्षले यो अहिले खास वार्ता गर्ने 7 बजे भनिए पनि यति बेलासम्म वार्ता सुरु हुन सक्छ छैन। एक हिसाबमा दुवै तर्फबाट तयारी चाहिँ भइरहेको छ। तर कति बजे बस्ने भनेर केही समय अगाडि चाहिँ 7 बजे बस्ने भनेर तोके पनि अझै वार्ता सुरु हुन सक्छ छैन। म अहिले यो अनसन स्थलमै छु र खास गरी यो अहिले वार्ता सकारात्मक भनेर भनिए पनि प्रधानमन्त्रीले उतापट्टिबाट ल सबै गर भनेर सहमति दिए पनि अथवा उतार स्वीकृत गरे पनि यतापट्टिबाट वार्ता टोली किन अड्किरहेको छ भन्ने विषयमा नै अन्योलता छाएको छ। हजुर, तपाईले वार्ता टोलीसँग अथवा केसी पक्षका व्यक्तित्वहरूसँग कुराकानी गर्ने समय पाउनु भयो? त्यहाँ गएर कुराकानी हुन पाएको छ? यहाँ जो सहयोगी हुनुहुन्छ, म ठ्याक्कै घटना यो अनसन स्थल बाहिर छु
र उहाँको जो सहयोगीहरू हुनुहुन्छ उहाँसँग कुरा गर्दैछु, उहाँको स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। तर सरकार भने सकारात्मक देखिए पनि, वार्ताको लागि सकारात्मक देखिए पनि, तर उनीहरू चाहिँ तयार नभएको जस्तो देखिएको छ। किन भन्दा यति बेलासम्म जुन प्रकारले वार्ता हुनुपर्ने हो उता प्रधानमन्त्री कार्यालयबाट पनि अथवा प्रधानमन्त्रीले उताबाट स्वीकृत गरिसकेपछि पनि यति बेलासम्म नहुनुले कतै फेरि अरू नयाँ मोड लिने त डेभिडजी, यो कारण के हुन सक्छ? बारम्बार वार्ताका लागि टेबलमा बस्ने, फेरि वार्ता नहुने, वार्ता भइहाले पनि कार्यान्वयन हुन नसक्नेको पछाडिको कारण चाहिँ के हुन सक्छ डेभिडजी? खास गरी अहिलेको यो 19औं अनसनको कुरा गर्दाखेरि 6वटा मागहरू जुन प्रकारले डाक्टर गोविन्द केसीले राख्नु भएको छ त्यसमध्ये विशेष गरेर 2टामा चाहिँ अलि सरकार लचक नदेखिएको मैले बुझेको छु। जुन 2075 साउन 10 गते यहाँभन्दा अगाडि हजुर 15औं पटकको अनसनको कुरा गर्दाखेरि त्यति बेला पनि प्रधानमन्त्रीको अहिलेको कार्यकालको पहिलो अनसन हो, जुन अहिलेसम्म 5 पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँ बस्नु भएको छ र सुरुको हो यो, अथवा 15औं पटकको उहाँको लागि। तर प्रधानमन्त्री केपी शर्मा ओलीको लागि यो दोस्रो कार्यकालको पहिलो अनसनमा चाहिँ जुन प्रकारले सम्झौता भएको थियो करिब 25-26 दिनको अनसनपछि त्यो सम्झौता कार्यान्वयन गर्ने, त्यो चिकित्सा शिक्षा ऐनमा संशोधन गर्ने विषय र अनि पछिल्लो अहिलेको कुरा गर्ने हो भने चाहिँ यो त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठता मित्र भएका नियुक्तिहरू र सबै पदमा चाहिँ वरिष्ठताका आधारमा नियुक्ति गर्नुपर्ने लगायतका मागहरूमा चाहिँ खास कुरा अड्किरहेको छ। हजुर, अब केसीको स्वास्थ्य अवस्था पनि बिग्रदै गएको छ भनिएको छ, उहाँले आइसियु भर्ना हुन नमान्नु भएको पनि भनिएको छ। कोभिडको यस्तो सन्तास छँदैछ, यसका बीचमा उहाँलाई व्यवस्थित किसिमको स्वास्थ्य उपचारका निमित्त चाहिँ अस्पतालले र उहाँका सहयात्रीहरूले कस्तो किसिमको पहल गरिरहेका छन्, यस विषयमा केही जानकारी भए हामीलाई जानकारी गराउनुहोस् न। स्वास्थ्य अवस्था बिग्रदै गए पनि उहाँले आफैले नै यो उपचारको लागि नमानिसकेपछि चाहिँ अहिले सलाइन पानी बाहेक अरू केही पनि गरिएको छैन। अस्ति करिब 1 हप्ता अगाडि भनौँ अथवा शनिबार कोभिडको लागि परीक्षण गरिएको थियो, आइतबार कोभिड चाहिँ नेगेटिभ आएको थियो र अहिले स्वास्थ्य अवस्था बिग्रदै गइरहेको छ। तर सरकारी पक्ष भने यसमा खासै लचक नदेखिएको अवस्था। हजुर, अब सरकारको तर्फबाट चाहिँ वार्ताका लागि हुन्छ भनेर वार्ता टोली गठन गरिसकिएको, वार्ता टोलीमा खटिनु भएका पदाधिकारीहरू चाहिँ वार्ताका लागि आनाकानी गरिरहेको पछाडिको कारण के हुन सक्छ? अब त्यही त मैले यहाँभन्दा अगाडिपट्टि हजुरलाई बताइसकेँ। खास गरी अब हिजो मात्र प्रधानमन्त्री केपी शर्मा ओलीकोमा चाहिँ यी सम्पूर्ण कुराहरू पुगेका थिए र त्यस पछाडिपट्टि पनि उतापट्टि स्वीकृत भइसकेपछि पनि जहाँसम्म लाग्छ यो जुन 2075 साउन 10 गते भएका सम्झौता अनुसार चाहिँ चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्ने विषय र यो त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठता मित्र भएका जति नियुक्तिहरू सच्याएर सबै पदमा चाहिँ वरिष्ठताका आधारमा नियुक्ति गर्नुपर्ने, यी खास गरी यति 2टा विषयमा चाहिँ खास कुरा अड्किरहेको छ। हस्, जानकारीका लागि धन्यवाद डेभिडजी। उहाँ हुनुहुन्थ्यो डेभिड पाण्डे। हामीलाई यति बेला त्रिवी शिक्षण अस्पतालबाट अनसनमा बस्नुभएका गोविन्द केसीको बारेमा पछिल्लो जानकारी गराउँदै हुनुहुन्थ्यो। वार्ताका लागि सरकार र अनसनरत डाक्टर गोविन्द केसीको तर्फबाट दुवै पक्ष टेबलमा रहेका छन्, तथापि औपचारिक वार्ता हुन सकेको छैन। अनौपचारिक वार्ता हिजैदेखि भइरहेको छ र पटक वार्ता हुने र वार्ता तोडिने प्रक्रिया अगाडि बढेसँगै अब केसीका मागहरू सरकारले सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न फेरि पनि यथावत रूपमा रहेकै छ। अब बाँकी प्रसङ्ग। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको बाँकी एकता प्रक्रिया हप्ताभित्रै टुङ्ग्याउने गरी गृह कार्य सुरु गर्ने भनिएको छ। बिहिबार अध्यक्ष द्वै केपी ओली र पुष्पकमल दाहाल तथा महासचिव विष्णु पौड्याल बीचको छलफलले गृह कार्य गर्ने सहमति गरेको थियो। तर पार्टीका अन्य शीर्ष नेताहरूले भने 3 जना बीचको छलफलले भने जस्तो काम हुनेमा आशंका व्यक्त गरेका छन्। नेकपाका 2 जना अध्यक्ष केपी ओली र पुष्पकमल दाहालले बिहिबार महासचिव विष्णु पौडेललाई साक्षी राखेर पार्टी एकता सम्बन्धमा अनौपचारिक जस्तो देखिने सहमति गरे। 3 वर्षदेखि पूरा हुन नसकेको पार्टी एकता प्रक्रिया 1 हप्ताभित्रै टुङ्ग्याउन गृह कार्य सुरु गर्ने सहमति भएको हो। 3.5 घण्टा बढी चलेको छलफलमा स्थायी कमिटी बैठकको म्यान्डेट अनुसार एकता प्रक्रिया टुङ्ग्याउन नेताहरू सहमत भएका थिए। पार्टी एकताको बाँकी काम असोजभित्रै टुङ्ग्याउने स्थायी कमिटी बैठकले निर्णय गरेपछि मस्यौदा तयार पार्न असोज 6 मा बसेको सचिवालय बैठकले 2 अध्यक्ष र महासचिवलाई जिम्मा दिएको थियो। सोही अनुसार बिहिबार छलफल गरेर 1 हप्ताभित्र एकता प्रक्रिया टुङ्ग्याउने भनिएपछि पार्टीका नेताहरूले विश्वास गर्न सकेका छैनन्। सचिवालय सदस्य समेत रहेका वरिष्ठ नेता झलनाथ खनालले 3 जना बीच भएको भनिएको सहमति कार्यान्वयन सम्भव नै नभएको प्रतिक्रिया दिएका छन्। भनेको त्यो विषयमा हिजो भएको बैठकको विषयमा केही पनि थाहा छैन सरलाई? थाहा छैन। के लाग्छ अब 1 हप्ताभित्र सम्भव होला त सर? हुँदैन,
कमिटीको बैठक बस्नु पर्यो, बैठकले निर्णय गर्नु पर्यो। नेकपामा गत मङ्सिरदेखि एकता प्रक्रिया अघि बढ्न सकेको छैन। मङ्सिर 1 गते प्रवास समन्वय कमिटीले आकार पाएको थियो। त्यसपछि मङ्सिर 28 गतेदेखि पुस 6 गतेसम्म बसेको स्थायी कमिटीको चौथो बैठकले शीघ्र एकताका काम सक्न निर्देशन दिएको थियो। त्यस्तै माघ 15 देखि 29 गतेसम्म बसेको केन्द्रीय कमिटीको दोस्रो बैठकले 15 दिनभित्र एकताको बाँकी काम सक्न निर्देशन दिएको भए पनि अघि बढ्न सकेको थिएन। गत भदौ 26 गते सकिएको स्थायी कमिटीको 5औं बैठकले असोज मसान्तभित्र एकताको काम सक्ने निर्णय गरेको थियो। असोज 6 गते बसेको सचिवालयको 68औं बैठकले एकताका बाँकी काम सक्न प्रस्ताव तयार पार्ने जिम्मा अध्यक्ष द्वय र महासचिव समेतलाई दिएको थियो। नेकपामा जनसङ्गठनहरू, ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार परिषद, केन्द्रीय लेखा, निर्वाचन, अनुशासन आयोगले नेतृत्व मात्रै पाएको छ। सदस्यहरू मनोनित हुन बाँकी छ। नीति प्रतिष्ठानमा पनि सदस्यहरू नियुक्त भएको छैन। 32 वटा विभागले पनि पूर्णता पाउन बाँकी छ। विधान्त केन्द्रीय विभागको संख्या बढीमा 35 सदस्य हुनेछ। प्रवास समन्वय र विशेष जिल्ला कमिटीहरूले पनि पूर्णता पाउन सकेको छैन। विधान्त गठन हुनुपर्ने पोलिट ब्युरो गठनको प्रक्रिया पनि अघि बढ्न सकेको छैन। अझ स्थायी कमिटी बैठकले पहिले नै टुङ्ग्याएका जिम्मेवारी हेरफेर गर्ने निर्णय गरेकाले हप्ता दिनभित्र निर्णय लिन सजिलो देखिँदैन। एकीकरण प्रक्रियाका कामहरू टुङ्ग्याउँदै चैतमा महाधिवेशन गर्न अझै धेरै कसरत गर्नुपर्नेछ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले गत असोज 19 गतेका लागि बोलाएको केन्द्रीय कार्य समिति बैठक 25 गतेका लागि स्थगित गरेको थियो। कांग्रेसका नेताहरूलाई कोरोना संक्रमण भएपछि बैठक सारिएको थियो। तर दोस्रो चरणमा कोरोना परीक्षण गराएपछि 25 गतेको बैठक पनि अनिश्चित भएको छ। यसकारण पार्टीभित्रको विवाद दशैंपछि सम्मै लम्बिने संकेत देखिन्छ। 19 गते बोलाइएको केन्द्रीय कार्य समिति बैठक 25 गतेसम्मका लागि स्थगित गरेसँगै कांग्रेसले उठाएका मुद्दाहरू पार्टीभित्रै कतै ओझेलमा पर्छन् कि भन्ने खतरा बढेर गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैसँग सल्लाह नै नगरी संसद अधिवेशन अन्त्य गरेको 3 महिनापछि नेपाली कांग्रेसले संसद अधिवेशन सुरु गर्न सरकारलाई दबाब दिइरहेको भए पनि तर सरकारले कुनै सुनवाई गरिरहेको छैन। 19 गतेको बैठक अघि कांग्रेसले आफ्ना नेताहरूको पीसीआर परीक्षण गरिसकेको छ। अब असोज 25 का लागि बोलाइएको केन्द्रीय समिति बैठकमा महाधिवेशनको एजेन्डामाथि छलफल हुने बताउँदै बैठकमा खुलेर छलफल हुने र कार्यविधि तथा कार्यतालिकामा सहमतिका साथ अघि बढ्ने निष्कर्ष निकाल्नुपर्ने नेता कृष्ण सिटौलाको भनाइ छ। महाधिवेशनको तयारी सम्बन्धमा त्यही छ हामीले एजेन्डा पाएको। छलफल हुन्छ, सबै खुलेर छलफल गर्नुपर्छ, खुलेर समीक्षा गर्नुपर्छ अनि सहमतिका साथ एउटा निष्कर्ष निकाल्नुपर्छ कार्यतालिका कार्यविधिका बारेमा। पार्टी कार्यालय सानेपा बन्द रहे पनि यस बीचमा नेपाली कांग्रेसका नेताहरूले डाक्टर गोविन्द केसीलाई बचाउनु पर्ने माग राख्दै केसीको समर्थनमा त्रिवी शिक्षण अस्पताल पुगी ऐक्यबद्धता जनाएका थिए। केन्द्रीय समितिको बैठकमा सडक आन्दोलनका कार्यक्रम तय गर्ने र संसदीय दलको बैठक बोलाएर संघीय संसदको विशेष अधिवेशन माग गर्ने तयारी पनि कांग्रेसले गरेको छ। त्यस्तै नेता रामचन्द्र पौडेल सहित 27 केन्द्रीय सदस्यले दर्ता गराएको विरोध पत्रका बारेमा पनि छलफल हुने बताइएको छ। सभापतिले त्यसलाई सम्बोधन गरेर छलफल गराउनु भयो। त्यो छलफलबाट हामी अर्को दिनै निकाल्दै थियौँ। छलफल हामीले सबै कुराको टुङ्गाएका छौँ। निकास कसरी सल्भ गर्ने भन्ने कुरामा दोस्रो प्रक्रियामा जाँदाखेरि साथीहरूमा कोरोना देखियो, त्यसका बाद स्थगित भयो। त्यो समस्यालाई समाधान नगरिकन सेन्ट्रल कमिटीको बैठक बस्यो भने अझ लथालिङ्ग हुन्छ। कोरोनाका कारण केन्द्रीय समिति बैठक अन्योलग्रस्त बन्ने खतरा बढेर गएको कांग्रेस केन्द्रीय सदस्य चन्द्र भण्डारीले बताए। तर केन्द्रीय कमिटी बैठकमा यस अघि उठाइएका सवालहरूलाई समाधान गर्ने गरी सहमति हुनेमा आफू विश्वस्त रहेको नेता भण्डारीले दाबी गरे। कांग्रेसभित्र आगामी महाधिवेशन, सभापतिको मनोनयन, संसदको विशेष अधिवेशन लगायतका विषयहरूमा छलफल सुरु हुँदै गर्दा केही नेतामा कोरोना संक्रमण पुष्टि भएसँगै अनिश्चित बनेको पदाधिकारी समिति बैठक कहिलेसम्म अनिश्चित हुने हो त्यो भने भन्न सकिने अवस्था छैन। त्यसै गरी फागुनमा तय भएको कांग्रेस महाधिवेशन पनि अनिश्चित जस्तै बनिरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले कोभिड महामारीकै बीचमा पनि ठूला ठूला उपलब्धि हासिल गरी तिनलाई संस्थागत गर्न छलफल भएको दावी गर्नु भएको छ। गैर आवासीय नेपाली संघ NRNA को 3 दिने ज्ञान सिप सम्मेलनलाई उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकारले आफ्नो भूमिका सहितको नक्सा प्रकाशन गर्नु ठूलो उपलब्धि भएको दावी गर्नु भएको छ। संविधान संशोधन गर्दै 2/3 बहुमतबाट नयाँ नक्सा पारित हुनुलाई अहिलेको सफलताको उदाहरणको रूपमा पेश पनि उहाँले गर्नुभयो। सामेल गरेर हामीले नक्सा छापेका छौँ, त्यो ऐतिहासिक उपलब्धि हो र त्यसलाई हाम्रो स्वस्तिक चिन्हमा संविधान समेत सर्वसम्मतिले संशोधन गरेर संविधानमा समेत सामेल गरेका। यसको अर्को उपलब्धि संविधानको प्रश्नमा अब नेपाल सर्वसम्मतिमा, संविधान संशोधन सर्वसम्मतिले हुने प्रश्नले संवैधानिक प्रश्नमा अब उल्झन छैन, सर्वसम्मति छ भन्ने कुरा देखियो। यहाँदेखि लिएर ससाना कुराहरूसम्म हामीले ठुला उपलब्धि हासिल गरेका छौँ। विकासका लागि सिप ज्ञान र प्रविधिको प्रयोग जरुरी रहेको बताउँदै ओलीले कोरोनामा पनि नेपालको आर्थिक वृद्धि दर विश्वका 10वटा आर्थिक वृद्धि दर गर्ने राष्ट्रभित्र परेको भन्दै खुसी पनि व्यक्त गर्नुभयो। नेपालमा गैर आवासीय नेपालीहरूको हक हितका लागि दत्तचित्त भएर काम गर्न सरकारले कन्जुस्याइ नगर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले विदेशमा रहनुभएकाहरूका लागि महावाणिज्य दूतावास र त्यहाँ रहनुभएका राजदूतहरूले सहयोग गरिरहेको स्मरण गराउँदै काम विशेषले बाहेक बाँच्नकै लागि कसैले मुलुक छोड्नु नपर्ने प्रतिबद्धता व्यक्त पनि गर्नुभयो। हिसाबले हामी बाहिर पनि जान सक्छौँ, बाहिर पनि बस्न सक्छौँ, तर जीविकाका लागि बाहिर जानुपर्ने बाध्यता हामीलाई नहोस्। हामी आवश्यकताले अरू प्रकारका आवश्यकता, ज्ञान आर्जनका लागि या अरू प्रकारका आवश्यकताका लागि जाने कुरा अर्कै हो, तर जीविकाका लागि, बाँच्नका लागि बाहिर जानुपर्ने, देश छोड्नुपर्ने, परिवार छोड्नुपर्ने, आफन्त छोड्नुपर्ने, प्रियजनहरू छोड्नुपर्ने, बस्ती छोड्नुपर्ने, यस्तो खालको स्थिति, हाम्रा ठाउँहरू छोड्नुपर्ने स्थिति नबनोस्। कोभिड-19 संक्रमणको जोखिमका कारण भर्चुअल माध्यमबाट सुरु भएको दोस्रो NRNA ग्लोबल नेशनल नलेज कन्भेन्सन आजदेखि 3 दिनसम्म सञ्चालन हुनेछ। देशको समृद्धिका लागि संसारभर छरिएर रहेका नेपालीहरूको ज्ञान र सिपलाई नेपाल भित्र्याउने उद्देश्यसहित NRNA ले सम्मेलन आयोजना गरेको हो। सम्मेलनमा विश्वभरका NRNहरूको सहभागिता रहेको छ। मुलुकमा बलात्कारका घटना दिन प्रतिदिन बढिरहेका छन्। अपराधीलाई कारबाही गर्न राज्यका निकाय चुकिरहेका छन्। त्यति मात्र होइन, पीडित महिलाको कमी कमजोरीको फाइदा उठाउँदै पैसा दिएर बलात्कारका घटना लुकाउने प्रयास समेत हुने गरेको छ। हो, यस्तै भएको छ महोत्तरीमा पनि। ओडा सचिवले नै बलात्कार गरेको घटनामा पैसा दिएर पीडितलाई फकाउने प्रयास गरिएको छ। जिल्लाको भङ्गा नगरपालिका वार्ड नम्बर 9 स्थित रहेको हरिणमरी गाउँ, जहाँ कार्यरत एकजना वडा सचिव मिथिलेश यादवमाथि स्थानीय एकजना दलित महिलामाथि जबरजस्ती गर्ने गरेको आरोप छ। घटना असोज 14 गते बुधबारका दिन वडा सचिव पदको दम्बमा मदिरा सेवन गरी लट्ठ परेका भङ्गा नगरपालिका वडा नम्बर 9 का वडा सचिव मिथिलेश यादवले यौन प्यास मेटाउन एकजना स्थानीय दलित महिलामाथि जबरजस्ती करणीको प्रयास गरे। पीडित महिलाले आफ्नो पनि प्रतिष्ठा रहेको बारम्बार रुँदै कराउँदै सचिव यादवसँग हार गुहार गरिन्, तर यौन पिपासु सचिव यादवले केही हुँदैन भन्दै बलात्कार गरेरै छाडे। छेटी उटी बाजार से अबित रहे, बुध दिन रहे, 8 बजे रात रहे सर, हम अबित रहे, झिक्का मोकनी छीटी लगे छीने लगल, हम न छीने उन्हें दिलिए कि कल के तो जबरदस्ती आके वही जंगल भूमि हमराज के थानला कि केना करे लगले, झिक्का मोकनी हुई तो कि कल के पूरे पॉइंट खेल दिल के वो पॉइंट खेलला के बाद हमारा जीव हदा से उड़ गेल। तो ये हमारे जत्ते पावर रहे तो हम कहली तू कर आज जे मन हो से तोरा हम बिहान बोझल अभी के सजाव तोरा हम देवो। हम ओकरा कहली जे एना न कर, सचिव से गाँव के जाए तोरो हंसतो हमरो हंसते, गाँव समाज ने छे ई तैयो कहीं हमरा नहीं कोई कुछ करते। हम कहलिए अच्छा अपने नहीं कोई कुछ करतो,
केना देना कर रहे हम जाके के कहले ओकरा से मार गाड़ी खा के हम कहले कर तुझे मन हो सभी तोरा हम के बाद में सजाव देबो आए। पीडितको जाहेरी पश्चात जबरजस्ती करणीको आरोपमा वडा सचिव मिथिलेश यादव पक्राउ परेका छन्। तर यस घटनामा 20 लाख लिएर मिलापत्र गर्न गाउँका पञ्चहरूले पीडितलाई दबाब दिइरहेका छन्। तर पीडित महिलाले कुनै पनि हालतमा बलात्कारीसँग मिलापत्र नगर्ने अडान लिएकी छिन्। के बाबा ने सर छिटी बेचे गेले अब के रहे नहीं चिन्हले से हमरा कहलक के जहां जे मांग करबै 10 लाख चाहे 20 लाख से हम देबै लेकिन जे हम मिल जाब हम कहले हमरा 2 करोड़ रुपैया देती सर तना। यता यस विषयलाई लिएर अहिलेसम्म पीडित महिला आफू कहाँ नआएकोले आफ्नो चासोको विषय नरहेको तथापि घटना वास्तविक ठहर भए दोषीलाई कार्यवाही हुनुपर्ने वडा अध्यक्ष राजबाबु यादवको भनाइ छ। त्यहाँको वास्तविकता कुराहरू जे थियो अनुसन्धान के भन्छ मसुदामा सरजमिन गरेर लग्नु जुनले गल्ती गरेछ त्यसलाई सजाय हुन्छ। तर जसले निर्दोष व्यक्ति छ कहिले काहीँ अहिलेको अवस्था के छ कि राजनीतिक द्वन्द्वको कारण मान्छेलाई फसाउन पनि खोजिरहेछ त्यस्तो पनि छ। त्यो वास्तविक कुरा जुनले गरेको घटनालाई सजाय हुनु पर्यो। यता जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी प्रकाश विष्टले यस्ता जघन्य अपराधमा मिलापत्र गराउन नहुने बताउँछन्। यदि कोही कसैले उहाँलाई त्यसरी धम्की देखाउने कसैलाई प्रलोभन देखाउने र यो मिलाउने परिपन्चमा कोही लाग्नु भएको छ भने उहाँलाई म तपाईँको यो मिडियाबाटै अनुरोध गर्न चाहन्छु यदि यस खालका जघन्य अपराधमा चाहिँ उहाँहरू त्यसरी चाहिँ मिलाउनेतिर लाग्नुहुन्छ त्यहाँ चाहिँ पैसाको चाहिँ उहाँहरूलाई चलखेल गरेर चाहिँ यसलाई चाहिँ घटनालाई छुपाउनेतिर लाग्नुहुन्छ भने उहाँहरू पनि यो कानुनको दायरामा फेरि उहाँहरूलाई पनि डोर्याएर हामी ल्याउँछौँ र उहाँहरूलाई कानुनले तोकेको सजाय। एकातर्फ बलात्कार गर्ने बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने भन्दै सरकारमाथि दबाव सृजना भइरहेको छ। अर्कोतर्फ तराई मधेसको जिल्लाहरूमा बलात्कारका घटना वात्तै बढिरहेको छ। प्रदेश 2 प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 देखि 77-78 मा हालसम्म प्रदेशका 8 जिल्लामा 827 वटा बलात्कारका मुद्दा दर्ता भएको छ। खास गरेर तराई मधेसमा घट्ने यस्ता धेरै घटनाहरू प्रहरीसम्म नआइपुग्दै पञ्चहरूले शक्ति र पैसाको दम्बमा गाउँमै मिलाउँदै आएको कारण पीडितहरू न्याय पाउनुको सट्टा अन्यायमा पर्दै आएको सामाजिक अभियन्ताहरूको ठहर छ। आज नेपालमा महिला भन्ने कुरो एकदमै असुरक्षित भइसकेको छ। आज महिला र चेलीबेटीलाई आज सायद निस्किन पनि आज डर लाग्ने वातावरण बनाइदिएको छ यही सरकारमा बसेका मुख्यमन्त्री लालबाबु राउत र यहाँ केपी ओली सरकारले। म भन्न चाहन्छु जुन देशको प्रथम राष्ट्रपति महिला हुन्छन् त्यही देशमा महिलालाई रेप गरिन्छ सामूहिक बलात्कार पनि गरिन्छ त्यसमा सबैजना चुपचाप बसिरहन्छन् र त्यही सरकारमा बसेको जनप्रतिनिधि जो पनि पार्टीहरू छन् उसकै जनप्रतिनिधिहरू गाउँमा रेप केसमा के अरे जबरजस्ती गर्ने केसमा भ्रष्टाचार गरेर पैसा खाएर मुद्दा मिलाउन जान्छन्। यो कस्तो लज्जास्पद कुरो हो एकदमै दर्दनाक कुरो हो। महिलालाई मेसिन या जनावर ठान्नु हुँदैन। महिला भनेको सीता र भ्रुकुटी सम्मान नै हो। बलात्कारीलाई नियममा भए अनुसार कार्यवाही गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिँदै आएका छन्। सके कानुन संशोधन गरेर कडा सजायको व्यवस्था नभए अहिलेसम्मकै कानुन अनुसार कडा कार्यवाही गर्न सरकारी निकाय पछि हट्न नहुनेमा कसैको दुई मत छैन। जबरजस्ती गर्ने मुद्दामा हाम्रो मुलुकी फौजदारी कार्य संहिता 2074 मा मिनिमम 7 वर्षदेखि जन्मकैदसम्मको सजायको व्यवस्था छ। त्यसमा उमेर र अवस्था हेरेर सजाय चाहिँ घटी बढी छ। पछिल्लो समय देशभर नै बलात्कार वा यससँग सम्बन्धित अपराध बढिरहेको तथ्याङ्कहरूले देखाउँछन्। तर सरकारी निकायको भूमिका फितलो हुन पुगेको छ। हो रक्षक नै भक्षक भएपछि यो देशको हाल के होला सहजै बुझ्न सकिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि दीपक कुमार पाण्डे, महोत्तरी। यसैबीच महोत्तरीमा 6 वर्षीय बालिकालाई जबरजस्ती करणी गरी फरार रहेका युवक 2 महिनापछि पक्राउ परेका छन्। जिल्लाको मनरा स्वीमा नगरपालिका 1 बस्ने वर्ष 21 का पिन्टु ठाकुरलाई प्रहरीले पक्राउ गरेको हो। गत साउन 11 गते साँझ घर नजिकैकी एक 6 वर्षीय बालिकालाई ललाई फकाई घरमा लगेर करणी गरी फरार भएका थिए। उनलाई मनरा सिसुवा नगरपालिका 9 बथनाहा गाउँस्थित नेपाल भारत सीमा क्षेत्रमा लुकी छिपी बसेको अवस्थामा पक्राउ गरी जबरजस्ती करणी मुद्दामा थप अनुसन्धान सुरु गरिएको छ। जिल्लामा थप यस आर्थिक वर्ष 2077-78 मा हालसम्म 20 वटा जबरजस्ती करणीको मुद्दा दर्ता भए पनि अधिकांश आरोपी पावर र पैसाको दम्बमा पक्राउ हुन सकेको छैन।
योगदान राष्ट्रका लागि नामक सामाजिक संस्थाको औपचारिक रूपमा सुरुवात गरिएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रमका बीच यस संस्थालाई औपचारिक रूपमा घोषणा गरिएको हो। योगदान राष्ट्रका लागि लामो समयदेखि संयुक्त अरब इमिरेट्स युएईमा बस्दै आएका समाजसेवी युवा अभियन्ता ओम उप्रेतीले ल्याएको अवधारणा हो। उप्रेती युएईमा विभिन्न प्रकारका दुर्घटनामा परेकाहरूको प्राथमिक उपचारको क्षेत्रमा सक्रिय छन्। उप्रेतीले आफूले सिकेको ज्ञान र सिपलाई नेपाली माटो र नेपाली युवाहरूमाझ प्रयोग गर्ने हेतुले संस्था स्थापना गरेको बताएका छन्। विगत 2 वर्षदेखि नेपालका विभिन्न जिल्लाहरूमा प्राथमिक उपचार सम्बद्ध अभियान र कार्यक्रमहरू चलाउँदै आएका अभियन्ता उप्रेतीका अनुसार योगदान राष्ट्रका लागि संस्थाले देशका 77 वटै जिल्लाहरूमा सञ्जाल विस्तार गरिसकेको छ। संस्थाले मुलुक र मुलुक बाहिर रहेका सबै नेपालीहरूसँग सहकार्य गर्ने तथा समाजमा सकारात्मक परिवर्तनका लागि सरकारसँगै सहकार्य गरेर अगाडि बढ्ने ध्येय लिएको संस्थाका संस्थापक बताउँछन्। संसदीय समितिले कृषि योग्य जमिनको कित्ताकाट खुल्ला गर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्णय नेपालको कानून विपरीत भएको निष्कर्ष निकालेको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति बैठकले भू उपयोग ऐन बने पनि नियमावली बन्न नसकेको र ऐन कार्यान्वयन हुनका लागि नियमावली बन्न आवश्यक हुनुपर्ने औल्याएका थिए। तर प्रशासनिक आदेशको भरमा कित्ताकाट खुला गरेको भन्दै संविधान र कानून विपरीत भएको निष्कर्ष निकालेको हो। भूमि उपयोग ऐन बनेको 2 वर्षसम्म पनि हालसम्म नियमावली बन्न सकेको छैन। नियम र निर्देशिका नबनाई पुरानै निर्देशिकाका आधारमा काम गर्नुपर्ने अवस्था देखिएकोले यस विषयमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री र सचिवसँग छलफल गर्ने निर्णय गरिएको समिति सभापति राम नारायण बेडारीले जानकारी दिनुभयो। त्यो पेश गरेको ऐनलाई हामीले छलफल गरेर संघीय संसदले त्यो ऐन पारित गर्यो। तर त्यो ऐन अन्तर्गत बनाउनु पर्ने नियम आज 2 वर्ष हुने बेलासम्ममा पनि त्यो नियम बनेन। नियमै नबनिकन निर्देशिकाहरू नबनिकन पुरानै निर्देशिकाहरूले काम चलाउनु पर्ने अवस्था सिर्जना हो। त्यस्तै जनस्वास्थ्य ऐन बनेको करिब 2 वर्षपछि गत असोज 5 गते मात्रै नियमावली बनेको भन्दै बैठकले नियमावली बन्नु अघि अस्पतालको तह निर्धारित दर्ता अनुमति लगायतका विषय निर्देशिकाको भरमा चलेको भन्दै यस विषयमा अध्ययन गर्ने निर्णय गरेको सभापति बेडालीले बताउनुभयो। जनस्वास्थ्य ऐनको नियमावली बन्नु अघि गरेका काम कारबाहीका बारेमा अध्ययन गरेर आगामी बैठकबाट सरकारलाई आवश्यक निर्णय गरिने सभापति बेडालीले जानकारी दिनुभयो। समितिको अर्को बैठक आगामी मंगलबार बोलाइएको छ। उक्त बैठकका लागि समितिले भूमि मन्त्री अर्याल र मन्त्रालयका सचिव टेक नारायण पाण्डेलाई बोलाएको छ। खसान राष्ट्रिय संघर्ष समितिले खस समुदायलाई नियतवश आदिवासीमा सूचीकृत हुन वञ्चित गरिएकोमा विरोध गर्दै बिना शर्त खस समुदायलाई आदिवासीमा सूचीकृत गरिनुपर्ने माग गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले मंसिर 7 गतेसम्म आफ्ना मागहरू पूरा नगरे अनिश्चितकालीन आम हडताल गर्न बाध्य हुने र यसबाट निस्कने परिणामको जिम्मेवार स्वयं सरकार हुने चेतावनी दिएको छ। समितिले विभिन्न 26 बुँदे माग अघि सारेको छ। समितिले अघि सारेका मागहरूमा आदिमकालदेखि बसोबास गर्दै आएका खस समुदायहरूलाई आदिवासीमा सूचीकृत गरिनुपर्ने, राज्य पुनर्संरचना आयोगको सिफारिसको आधारमा 10+1 प्रदेश घोषणा गरी ऐतिहासिक पहिचानको आधारमा प्रदेशको नामाकरण गरिनुपर्ने र स्वायत्त संरक्षित र विशेष क्षेत्र घोषणा गरिनुपर्ने रहेका छन्। त्यस्तै 5 आधार र सामर्थ्यका 4 आधारमा थरुहट छोडेर महाकाली, सेती, भेरी र कर्णाली अञ्चललाई खसान प्रदेश घोषणा गरिनुपर्ने माग आफूहरूको रहेको समितिका अध्यक्ष प्रेम बहादुर खातीले बताउनु भएको छ। भेरी र कर्णाली अञ्चललाई खसान प्रदेश घोषणा गरियोस्। खसहरूको इतिहास, भूगोल, भाषा, धर्म, संस्कृति, परम्पराको शोध अनुसन्धान गर्न खस आयोग गठन गरियोस्। कर्णाली, भेरी
महाकाली अञ्चलमा बोलिने स्थानीय खास भाषालाई प्रदेश नम्बर 6 र 7 को सरकारी कामकाज भाषा घोषणा गरियोस्। खस समुदायलाई जल जमिन जङ्गलमाथि आदिवासीले पाउने अग्राधिकार निर्धारण गरियोस्। समितिले अघि सारेका अन्य मागमा खसहरूको इतिहास, भूगोल, भाषा, धर्म, संस्कृति, परम्पराको शोध अनुसन्धान गर्न खस आयोग गठन गरिनुपर्ने, कर्णाली, भेरी, सेती, महाकाली अञ्चलमा बोलिने स्थानीय खस भाषालाई प्रदेश नम्बर 6 र 7 को सरकारी कामकाजी भाषा घोषणा गरिनुपर्ने लगायतका मागहरू राखिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। अनसनरत डाक्टर गोविन्द केसी र सरकारी वार्ता टोलीबीच सहमतिका लागि अनौपचारिक छलफल तीव्र। आजै सम्झौता गरेर केसीको अनसन तोडाइने। नेपालमा कोरोना संक्रमितको संख्या 1 लाख नाग्यो। 600 जनाको मृत्यु। सक्रिय संक्रमितको संख्या 27,000 भन्दा धेरै। कोरोना संक्रमित व्यक्ति घर बाहिर निस्किए 6 महिना जेल हाल्ने सरकारको चेतावनी। आइसोलेसनमा बस्नुपर्नेहरू जथाभावी हिँडेको पाइए खबर गर्न सबैमा अनुरोध। गते बस्ने भनिएको बैठक अन्यलमा। बलात्कारका घटना बढ्न थालेपछि दोषीलाई दिइने सजाय कडा बनाउन माग। महोत्तरीमा वडा सचिवमाथि नै करणीको आरोप। पीडितलाई 20 लाख रुपैयाँ दिएर फकाउने प्रयास। सन् 2020 को नोबेल शान्ति पुरस्कार विश्व खाद्य कार्यक्रम WFP लाई प्रदान गरिने। भोकमरीलाई द्वन्द्व तथा युद्धको हतियार बन्नबाट रोक गरेको कामको कदर। र सरकारद्वारा राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्यमा 11 जना मनोनित। प्रदेश नम्बर 1 को कोटामा पूर्व फुटबलर हरि खड्का। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। विश्व ब्याङ्कले चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर नगण्य हुने अनुमान सार्वजनिक गरेको छ। दक्षिण एसिया स्तरीय अर्धवार्षिक प्रतिवेदन सार्वजनिक गर्दै विश्व ब्याङ्कले कोरोना भाइरस संक्रमण महामारीले सृजना गरेको सङ्कट लम्बिने देखिएसँगै आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर नराम्रोसँग खुम्चिने प्रक्षेपण गरेको हो। भाइरसका कारण विश्वको आर्थिक क्रियाकलाप ठप्प प्राय भएकोले नेपालको अर्थतन्त्रमा पनि त्यसको असर परेको छ। गएको आर्थिक वर्ष 2076-77 मा नेपालको आर्थिक वृद्धि दर 0.2% को हाराहारीमा मात्रै रहेकोमा त्यसमा केही वृद्धि भई 0.6% मा पुग्ने प्रक्षेपण विश्व ब्याङ्कले गरेको छ। विश्व ब्याङ्कले नेपालको अर्थतन्त्रमा कोरोना महामारीले गहिरो धक्का पुर्याएको र तत्काल पुनरुत्थान सम्भव नभएको आकलन गरेको छ। गएको आर्थिक वर्षमा नेपालको अर्थतन्त्र ऋणात्मक बन्नबाट मुस्किलले जोगिएको थियो। लगातार 2 वर्ष नेपालीको औसत आय बढ्न नसक्ने अवस्था विश्व ब्याङ्कले गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले वैशाखमा गएको आर्थिक वर्षमा आर्थिक वृद्धि दर 2.27% रहने प्रक्षेपण गरेको थियो। ब्याङ्कले महामारीको विनाशकारी असर लम्बिने भएकोले आगामी आर्थिक वर्ष 2078-79 मा अर्थतन्त्रको विस्तार 2.5% ले मात्रै हुने आकलन गरेको छ। अर्थतन्त्रको पुनरुत्थान भएर विस्तारको गति समाउन अझै 2 वर्ष लाग्न समेत ब्याङ्कले बताएको छ। 3 वर्षमा औसत 7% को आर्थिक वृद्धि दर हासिल गरेको नेपालको आर्थिक वृद्धि दरको गति गत आर्थिक वर्षबाट 0% को हाराहारीमा खस्किन सुरु भएको छ। नेपालको पर्यटन क्षेत्र ठप्प रहेको छ। निर्माण, व्यापार सहितका क्षेत्रमा गहिरो असर परेको छ। महामारीका कारण कैयौं जलविद्युत सहित ठूला पूर्वाधार आयोजनाको निर्माणको गति महिनौदेखि सुस्त बन्दै गएको छ। बजार खुले, उपभोक्ताको आय खस्किएका कारण माग सुस्त
रहेको छ। यी सबैको असर अर्थतन्त्रमा पर्दा लगातार 2 वर्ष देशको आर्थिक विस्तार ठप्प सरह भएको छ। आर्थिक वृद्धि दर 1% भन्दा तल रहने विश्व ब्याङ्कको आकलनले अर्थतन्त्रको गम्भीर अवस्थालाई देखाएको छ। विश्व ब्याङ्कले मन्दी र महामारीको विनाशकारी असर लम्बिँदै गएको कारण दक्षिण एसियाका लाखौं जनता गरिबीमा धकेलिएको छ। गरिबीको रेखामाथि उक्लिएका लाखौं नेपाली श्रम आय गुमाएका कारण फेरि गरिबीको दलदलभित्रै फर्कने अनुमान गरिएको छ। सन् 2020मा दक्षिण एसियाको आर्थिक वृद्धि दर 7.7%ले नकारात्मक हुने ब्याङ्कको प्रक्षेपण रहेको छ। सन् 2021मा भारतको आर्थिक वृद्धि दर 9.6%ले ऋणात्मक हुने अनुमान गरिएको छ। सन् 2020मा नेपालको आर्थिक वृद्धि दर 0.2% मात्रै रहेको र सन् 2021मा 0.6% पुग्ने अनुमान विश्व ब्याङ्कले गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। सन् 2020 को नोबेल शान्ति पुरस्कार विश्व खाद्य कार्यक्रम WFPलाई प्रदान गरिने भएको छ। शुक्रबार द नर्वेजियन नोबेल कमिटीले WFPलाई यो पुरस्कार दिने घोषणा गरेको हो। WFPलाई यो पुरस्कार भोकमरी विरुद्धको प्रयास, युद्धग्रस्त क्षेत्रको अवस्थामा सुधारका लागि पुर्याएको योगदान र भोकमरीलाई द्वन्द्व तथा युद्धको हतियार बन्नबाट रोक्न गरेको कामको कदर गर्दै दिएको बताइएको छ। नोबेल शान्ति पुरस्कार यसअघि 24 संस्थालाई प्रदान गरिसकिएको छ। यससँगै यस वर्षका लागि अहिलेसम्म 5 विधामा नोबेल पुरस्कारको घोषणा भइसकेको छ। आगामी सोमबार आर्थिक विज्ञानतर्फको नोबेल पुरस्कारको घोषणा हुनेछ। कोरोना भाइरसको खोप बनाउने र विभिन्न मुलुकमा 2 अर्ब डोज वितरण गर्ने विश्वव्यापी अभियानमा चीन पनि औपचारिक रूपमा जोडिएको छ। चीनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ चुनयिङले शुक्रबार कोभ्याक्स नाम दिएको उक्त अभियानमा आफ्नो देश पनि जोडिएको जानकारी दिएकी हुन्। पछिल्लो समय ठूला मुलुकहरू बीच देखिएको खोप राष्ट्रवादलाई लिएर विश्वव्यापी अभियानमा जोडिने चीन सबैभन्दा ठूलो अर्थतन्त्र हो। सुरुमा बेजिङले कोभ्याक्स अभियानमा जोडिन ढिला गरेको थियो। यस अभियानमा विश्व स्वास्थ्य संगठन, गावी, द भ्याक्सिन अलायन्स र द कोलोनियल फर एपिडेमिक प्रिपेयर्डनेस एन्ड इनोभेशन्स लगायत संस्थाहरू रहेका छन्। यसको अनुसन्धान तथा वितरणमा लाग्ने खर्च भने विकसित तथा विकासशील राष्ट्रहरूले बिहोर्नु पर्नेछ। अब खेलकुद समाचार। सरकारले राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्यमा 11 जनालाई मनोनित गरेको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले परिषदमा थप 11 जना सदस्यलाई मनोनित गरेको हो। मनोनित हुनेहरूमा प्रदेश नम्बर 1 बाट पूर्व फुटबलर हरि खड्का खस आर्य समुदायको कोटामा चयन भएका छन्। प्रदेश नम्बर 2 बाट मानदेव हजारा मधेसी दलित कोटामा प्रवेश गरेका छन् भने यस्तै बागमतीमा जनजाति कोटामा पुणेन्द्र विक्रम लाखे सदस्यमा मनोनित भएका छन्। गण्डकी प्रदेशमा राकेश कुमार गुरुङ जनजाति कोटामा चयन भएका छन्। प्रदेश नम्बर 2 को मोहम्मद शाही शेख मुस्लिम समुदायबाट परेका छन् भने कर्णाली प्रदेशमा नन्दा बस्याल महिला कोटामा परेका छन्। यस्तै सुदूरपश्चिमबाट एकेन्द्र कुमार पिछडिएको क्षेत्रको कोटामा परिषदका सदस्य भएका छन्। यस्तै महिला कोटामा प्रदेश 1 चन्द्रवन्दना राई र थारू महिला कोटामा प्रदेश 5 की सुमित्रा चौधरी रहेकी छन्। यसका साथै संघको सिफारिसमा हुने 2 वटा महिला कोटामा रेणुका श्रेष्ठ र सुवर्ण केशरी श्रेष्ठ परेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अनसनरत डाक्टर गोविन्द केसी र सरकारी वार्ता टोली बीच सहमतिका लागि अनौपचारिक छलफल तीव्र। आजै सम्झौता गरेर केसीको अनसन तोडाइने। नेपालमा कोरोना संक्रमितको संख्या 1 लाख नाग्यो। 600 जना संक्रमितको मृत्यु। सक्रिय संक्रमित 27,000 भन्दा धेरै।
कोरोना संक्रमित व्यक्ति घर बाहिर निस्किए 6 महिना जेल हाल्ने सरकारको चेतावनी। आइसोलेसनमा बस्नुपर्नेहरू जथाभावी हिँडेको पाइए खबर गर्न सबैमा अनुरोध। सत्तारूढ नेकपाको एकता प्रक्रिया 1 हप्ताभित्रै टुङ्ग्याउने अध्यक्षद्वयको सहमति कार्यान्वयन नहुने शीर्ष नेताहरूकै ठहर। प्रतिपक्ष कांग्रेसको 25 गते बस्ने भनिएको बैठक अन्यलमा। बलात्कारका घटना बढ्न थालेपछि दोषीलाई दिने सजाय कडा बनाउन माग। 72 मा वडा सचिवमाथि नै करणीको आरोप। पीडितलाई 20 लाख रुपैयाँ दिएर फकाउने प्रयास। सन् 2020 को नोबेल शान्ति पुरस्कार विश्व खाद्य कार्यक्रम WFPलाई प्रदान। भोकमरीलाई द्वन्द्व तथा युद्धको हतियार बन्नबाट रोक्न गरेको कामको कदर। र सरकारद्वारा राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्यमा 11 जना मनोनित। प्रदेश नम्बर 1 को कोटामा पूर्व फुटबलर हरि खड्का। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् विषयहरूमा लाग्छ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।